नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आज फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियो स्पेशली हुने छ युट्युबको बारेमा। युट्युबको बारेमा भन्नु पर्दाखेरि, यदि तपाईहरुलाई पनि केही जानकारी छ र युट्युबमा आफ्नो च्यानल बनाएर युट्युबमा काम गरेर केही फाइदा लिन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै फाइदाजनक हुनेछ। र स्पेशली के भन्दाखेरि, तपाई हामीहरुले युट्युब च्यानल खोल्ने मन त गर्छौँ, युट्युब खोल्ने पनि गर्छौँ हैन, तर त्यसभित्र युट्युबमा गएर के इम्पोर्टेन्ट सेटिङहरू गर्नुपर्ने हुन्छ त्यो कुरा विशेष गरेर थाहा हुँदैन। त्यसैले यस भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिनेछु, युट्युब च्यानल खोलिसकेपछि त्यसमा इम्पोर्टेन्ट सेटिङहरू के हुन्छ त के हामीहरूले सेटिङ गर्दाखेरि युट्युबलाई ग्रो, आफ्नो च्यानललाई ग्रो हुनमा मद्दत गर्छ र साथैसाथ आफ्नो च्यानललाई सर्चमा पनि ल्याउनमा एकदमै ठुलो मद्दत गर्छ। कति बेला के हुन्छ भन्दाखेरि, च्यानल त बनायो, नाम पनि लेख्यो र च्यानल सर्चमा गर्दाखेरि च्यानल सर्चमा भेटिँदै भेटिँदैन आफ्नो च्यानल, त्यस्तो किन भएको त होला होइन। त्यसैले यो भिडियोमा तपाईँहरूसँग म सेयर गर्न गइरहेको छु, यदि तपाईँहरूले युट्युब च्यानल खोल्नुहुन्छ र त्यसभित्र खोलिसकेपछि इम्पोर्टेन्ट सेटिङहरू के हुन्छ त डिटेलमा बताउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला ताकि तपाईँहरूलाई पनि जानकारी मिलोस्। र यदि कोही साथीहरू फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ र फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। र अहिले हामी मेरो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। गुगल क्रोम ब्राउजरमा गएर यहाँनिर अब युट्युबमा जाउँ। पहिला युट्युब खुलिसकेको छ, युट्युबमा जानको लागि यहाँनिर युट्युब च्यानल, यो हो मेरो युट्युब च्यानल है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो हो मेरो युट्युब र युट्युबको भिडियोहरू यहाँनिर। र पहिलो सेटिङको कुरा गर्नुपर्दाखेरि पहिलो सेटिङ हो तपाईँको युट्युब च्यानलको नाम। यहाँनिर जस्तै देख्न सक्नुहुन्छ राज के भिडियोज भन्ने छ नि, यहाँनिर हामीले कुनै पनि युट्युब च्यानल खोल्दाखेरि ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि युट्युब च्यानलको नाम युनिक हुनुपर्छ। यानि कि यहाँनिर तपाईँले सर्च गर्न सक्नुहुन्छ होइन, आरएजेके राज के भिडियोज। यहाँ हेर्नुहोस्, फर्स्टमै आइरहेछ नि सर्च गर्दाखेरि होइन, फर्स्टमै आइरहेछ। तर कति बेला के हुन्छ भन्दाखेरि त्यो सबै सेटिङहरू तपाईँले यदि गर्नुभएन भने त्यो सेटिङ नमिलेर यो जति पनि सर्च गरे पनि त्यो तपाईँको च्यानल यहाँनिर भेटिँदैन। जति सर्च गरे पनि एक महिना दुई महिना सर्च गर्दाखेरि च्यानलको नाम सर्च गर्नुहुन्छ तर भेटिँदैन, त्यो पनि एउटा समस्या हो। तर यस्तो अवस्थामा के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला तपाईँले च्यानल खोल्नुभन्दा अगाडि जुन नाम तपाईँको च्यानलमा राख्ने हो त्यो नाम पहिला यहाँनिर यो जुन छ नि यहाँनिर सर्च हो यहाँनिर सर्चमा हाल्नु, यहाँनिर सर्चमा हालेर तपाईँले हेर्नु त्यो नाममा सेम नाम भएको अरू च्यानलहरू छ कि छैन। यानि कि युनिक हुनु पऱ्यो तपाईँको च्यानलको नाम। यदि अरू च्यानलसँग मिल्न गयो भने अरूको च्यानल अलरेडी ग्रो भएको हुन्छ नि त होइन, त्यति बेला तपाईँको च्यानल अगाडि आउँदैन, त्यो पनि एउटा समस्या हो। त्यसैले युट्युब च्यानलको नाम युनिक राख्नुहोस्। पहिला अलिकति रिसर्च गरेर चेक गरेर तपाईँको च्यानलको नाम अरू पनि छ भने त्यही च्यानलको नाम नराख्नुहोस्, अलिकति चेन्ज गरेर राख्नुहोस्। अरूभन्दा भिन्दै युट्युब च्यानलमा नाम नभएको युनिक नाम राख्नुहोस्, अनि बल्ल सर्चमा पनि आउँछ होइन। र अर्को सेटिङको कुरा गर्नुपर्दाखेरि यहाँनिर पहिला हामी यहाँनिर जाउँ। त्यसको लागि सेम यो सेटिङ गर्दाखेरि तपाईँको मोबाइलबाट पनि खोल्दाखेरि राइट साइडमा यहाँ कर्नरमा थ्री डट हुन्छ, यहाँ माथि देख्न सक्नुहुन्छ। थ्री डटको यहाँनिर गर्नुभयो भने डेस्कटप मोड भनेर आउँछ यहाँ तलतिर, त्यहाँनिर गर्नुभयो भने सेम यस्तै खुल्छ तपाईँको मोबाइलमा पनि होइन। मोबाइलमा खुलिसकेपछि यहाँनिर युट्युब स्टुडियो भनेर पाउनुहुन्छ, युट्युब स्टुडियोमा जाउँ। अब हामी युट्युब स्टुडियोमा आइसकेपछि यहाँ लेफ्ट साइडको लास्टमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखिएको छ, यसलाई खोलौँ। र सेटिङको हामी यहाँनिर च्यानल देख्न सकिन्छ, यहाँनिर छ च्यानल हो। सबैभन्दा पहिला हामीले आफ्नो कन्ट्री लेख्न जरुरी छ, हामी कहाँको हो, यो भिडियो कुन ल्याङ्ग्वेजमा छ होइन। हामी नेपाली भनेपछि नेपालीहरूले हेर्ने हो नि त नेपाल होइन, कन्ट्री लेख्नु पर्यो सबैभन्दा पहिला। यहाँनिर कन्ट्री लेख्नुहोस्, त्यसपछि गएर किवर्ड, यो भनेको च्यानलको किवर्ड हो होइन। यहाँ तपाईँको च्यानलको नामहरू हुन्छ, यहाँ देख्दै हुनुहुन्छ, यहाँनिर मेरो नाम छ, मेरो च्यानलको नाम छ, र यहाँनिर धेरै किसिमको किवर्डहरू छ। र यो किवर्डहरू किन हालेको भन्दाखेरि यो किवर्डबाट कसैले यदि त्यहाँनिर युट्युबमा सर्च गर्यो भने तपाईँको च्यानल अगाडि आउँछ होइन। त्यसैले यो किवर्ड पनि हाल्न एकदमै जरुरी छ होइन। अर्को छ सेटिङ, एडभान्स सेटिङमा गएर
एडवांस सेटिंग को यहाँ तल जानु हो यहाँ डिस्प्ले द नंबर अफ पीपुल सब्सक्राइब टू योर चैनल यहाँ यदि क्लिक गर्नु भयो भने तपाईले तपाईको च्यानलमा कति जना सब्सक्राइबरहरु छन् त्यो देख्न सकिन्छ हैन तर स्टार्टिङमा यदि तपाईको च्यानल नयाँ छ भने यसलाई नदेखाएर अफ राख्नु होला किनभने धेरै जना जसो मान्छेको धारणा के हुन्छ भन्दाखेरि नयाँ च्यानल हो के नै हुन्छ र भन्ने हो त्यस्तो सोच विचारहरु आउँछ र च्यानल हेरिदिँदैनन् त्यो पनि एउटा समस्या हो हैन त्यसैले यसलाई अफ राख्नु होला अनि अर्को कुरा यहाँ फिदर एलिजिबिलिटी भन्ने छ यहाँ यो पनि सेट गर्नु पर्छ यहाँ फर्स्टमा यसमा केही गर्नु पर्दैन यसलाई क्लोज गर्नु होला र सेकेन्डमा यहाँ इनेबल भनेर दिएछ नि नम्बर 2 मा सेकेन्डमा यहाँ गएर यो आफै डिफल्टमा अटोमेटिकली सेट हुन्छ तर सेकेन्डमा यहाँ भेरिफाई फोन नम्बर भनेछ नि हो यो भेरिफाई फोन नम्बर मैले त गरिसकेको छु हैन तपाईले यहाँ क्लिक गर्ने बित्तिकै तपाईको मोबाइल नम्बर माग्छ मोबाइल नम्बर हालेर त्यसपछि तपाईको एउटा ओटीपी कोड आउँछ त्यो कोड नम्बर इन्टर गर्ने बित्तिकै यो भेरिफाई हुन्छ बस यति नै हो गर्नुपर्ने र यो तलको पनि तपाईहरुले केही पनि गर्नु पर्दैन यहाँ गर्ने भनेको तपाईको मोबाइल नम्बर भेरिफाई गर्ने हो र मोबाइल नम्बर जति बेलासम्म तपाईले भेरिफाई गर्नुहुन्न तपाईको थम्बनेल जुन तपाईको च्यानल तपाईको भिडियो हाल्ने बेलामा त्यनेर एउटा पोस्टर हुन्छ र त्यो पोस्टर तपाईले हाल्न सक्नुहुन्न त्यसैले यो मोबाइल नम्बर भेरिफाई गर्न जरुरी छ हैन र अर्को चाहिँ यहाँनेर अपलोड डिफल्ट भन्ने छ र अपलोड डिफल्ट भनेको यदि तपाईको टाइटल डिस्क्रिप्शन यो जुन तपाईले यदि कुनै भिडियोहरु अपलोड गर्दाखेरि बाइचान्स तपाईले भुल्नु भयो त्यनेर टाइटल लेख्नको लागि डिस्क्रिप्शन लेख्नको लागि भने पनि यहाँनेर टाइटल डिफल्टमा यानि भुलेको बेलामा यो अटोमेटिकली तपाईको टाइटल र डिस्क्रिप्सन यही भएर त्यहाँनेर लेखिनेछ हैन त्यसैले गर्दाखेरि यो सबै लेख्न जरुरी छ यहाँनेर डिफल्टमा गएर टाइटल र डिस्क्रिप्सन अर्को छ यहाँनेर यो त केही गर्नु परेन यो अटोमेटिकली नै आउँछ यहाँ तलको यो दुईटा पनि गर्न केही जरुरी छैन हैन र कुरा यही हो र अर्को यहाँनेर जाँदाखेरि यो फेरि हामी आउँछौ वापस आफ्नो च्यानलमा र यहाँ नेर एउटा सेटिङ अबाउटमा गएर यहाँ नेर डिस्क्रिप्शन यो च्यानलको डिस्क्रिप्शन हो तपाईको बारेमा लेख्नु पर्ने च्यानलको बारेमा लेख्नु पर्ने छोटो छोटकरीमा सानो एउटा डिस्क्रिप्शन लेखिदिनु अनि यहाँ नेर डिटेल तपाईको इमेल पनि यहाँ नेर हाल्नु पर्ने हुन्छ यहाँ नेर किनभने कुनै बेलामा तपाईको च्यानलमा कोही मान्छे आउँछ तपाईको कन्ट्याक्ट यदि तपाईसँग कन्ट्याक्ट गर्न खोज्छ र उसले कसरी कन्ट्याक्ट गर्ने त हैन यहाँ नेर इमेल हाल्न मिल्छ त्यसैले आफ्नो इमेल हालिदिनु भयो भने कुनै पनि व्यक्तिसँग यदि काम छ तपाईसँग कुनै प्रमोसनको लागि हुन्छ कि कुनै केही कामको लागि कन्ट्याक्ट गर्न खोज्दाखेरि तपाईको इमेलमा यसरी उसले इमेल गर्न सक्छ कुरा यही हो हैन यही हो अबाउटमा यहाँ नेर यो लेख्नु पर्ने त्यसपछि यहाँनेर गएर लेख्नु पर्ने यहाँनेर स्टुडियोमा जानुहुन्छ त्यसपछि यहाँ तल सेटिङ आउँछ हो यहाँनेर फेरि म बताउँदैछु च्यानलमा जानु च्यानलमा यहाँनेर यो भर्नुहोस् एडभान्सको सेटिङ गर्नुहोस् यहाँनेर यसको यो थर्ड नम्बरको यो सेटिङ गर्नुहोस् बस यति अरु केही पनि गर्नुपर्ने छैन यदि यो तरिकाले सबै सेटिङहरू राम्रोसँग गर्नुभयो भने तपाईको च्यानल अवश्य ग्रो हुन्छ र काम गर्दै जानुस् यसमा तपाईको इच्छा र तपाईको ट्यालेन्ट अनुसारले तपाईको ट्यालेन्ट युट्युबमा ल्याएर देखाउनुस् शेयर गर्नुस् हैन हो सुरु सुरुमा क्यामेरा देखेर अलिकति डर लाग्छ बोल्न सकिदैन साथीहरूले गिजाउने पनि गर्दछन् अलिकति हुन्छ नि डिमोटिभेट फिल हुन सक्छ तर यदि काम गर्ने भने अरु कसैको नसुन्नुस् तपाईले गर्ने पर्ने के हो त्यो सिर्फ त्यसमा ध्यान दिनुस् हैन कन्टीन्यू गर्दै जानुस् एक महिना दुई महिना चार महिना पाँच महिना हैन सुरु सुरुमा तपाईले सफलता नपाएला हैन त्यो सही हो तर यदि तपाईहरुले बारम्बार त्यही कामहरु गर्दै जानु भयो भने एक्सपीरियन्स स्योर बढ्दै जान्छ एनीवे साथीहरु यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नु होला र यदि कोही साथी नयाँ फर्स्ट टाइम मेरो च्यानलमा आउनु भएको छ फर्स्ट टाइम मलाई हेर्दै हुनुहुन्छ भने YouTube च्यानललाई यो मेरो YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला फेरि पनि अर्को भिडियो लिएर च्यानलमा आउनेछु त्यति बेलासम्मलाई नमस्कार